जस्तै कि साथीहरु तपाई आफ्नो मोबाइलमा सर्टकट की सेट गर्न चाहनुहुन्छ। मतलब सर्टकट की भनेपछि चाहिँ मैले यो भन्न खोजेको कि तपाईले कुनै पनि आफ्नो मोबाइलमा कुनै पनि वर्क गर्दै हुनुहुन्छ, वर्क गर्दा गर्दै तपाईले कुनै फेरि अर्को एप्लिकेसन तपाईले युज गर्नु पर्यो भने तपाईले यही टच नगरिकन कसरी निकाल्ने। हालाकि यतिकै पनि तपाईले कुनै यही टच नगरिकन कुनै पनि तपाईले काम एकदमै धेरै युज गर्ने एप्लिकेसन कसरी निकाल्ने। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले कुनै पनि एप्लिकेसन म निकाल्दै जस्तै म मेरो मोबाइलमा धेरै फेसबुक युज गर्छु, त्यसपछि क्यामेरा पनि युज गर्छु, यस्तै धेरै एप्लिकेसनहरु युज गर्छु। त्यो कसरी निकाल्ने सर्टकट कि यहाँ टच नगरी गरेर। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले निकाल्ने छु, जस्तै मैले फेसबुक निकाल्ने छु। जस्तै यहाँ हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ मेरोमा फेसबुक आइसक्यो। अब मलाई क्यामेरा चाहियो, लगातार मैले क्यामेरा चाहियो, यहाँ टच नगरिकन मैले क्यामेरा निकाल्ने छु। यतिकै बोल्दा बोल्दै पनि म निकाल्न सक्छु। जस्तै मैले क्यामेरा ओपन गरेँ, क्यामेरा यहाँ हेर्न सक्नुहुन्छ क्यामेरा पनि आइसक्यो हाम्रो मोबाइलमा। यस्तो सर्टकट सेटिङ कसरी गर्ने म तपाईलाई एकदम इजी तरिकाले बताउने छु, भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। र हामीले यो चाहिँ सेटिङ गर्दाखेरि चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि हामीले पर्मिसन दिइसकेपछि चाहिँ हामीले यो एकदमै इजी तरिकाले सेट गर्न सक्छौँ। हालाकि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो मेरो स्क्रिनमा टच नगरिकन म फेरि पनि देखाउँछु तपाईलाई मैले कसरी निकाले त। यहाँ भोल्युम बटन अपलाई मैले प्रेस गरेँ एकचोटि, गर्दाखेरि चाहिँ यहाँनिर मेरो फेसबुक खुल्यो। अब यहाँनिर तपाईँले डबल पनि सेट गर्न सक्नुहुन्छ, तपाईँले सिङ्गल पनि सेट गर्न सक्नुहुन्छ। अब मलाई क्यामेरा चाहियो, क्यामेरा चाहिँदा पनि मैले भोल्युम डाउन बटनले टच गरेँ, टच गर्दाखेरि मलाई मेरो यहाँ क्यामेरा खुल्यो। साथीहरू यो कसरी सेट गर्ने यो जान्न चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाई दिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईदेखि छुट्ने छैन। जस्तै कि साथीहरू हाम्रो मोबाइलमा सर्टकट कि कसरी सेट गर्ने एकदम इजी तरिकाले जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँ म तपाईँलाई फर्स्ट भोल्युम अघि मैले भोल्युम बटनबाट देखाएको थिएँ। जस्तै अहिले फिलहाल भोल्युम बटनलाई प्रेस गर्यो, यहाँनिर रिङटोन यहाँनिर भोल्युम बढेको देखाउँछ। जस्तै मैले अहिले सेट गरेको छुइनँ, अहिले चाहिँ मैले देखाउन सकिनँ। जस्ट सेट गरिसकेपछि तपाईँलाई मैले सेट गर्न सिकाइसकेपछि चाहिँ त्यसपछि मैले यहाँ प्रेस गरेर तपाईलाई टच गरेर कुनै पनि एप्लिकेसन सर्टकट कि तरिकाले चाहिँ म निकाल्न सक्ने छु। जस्ट अहिले चाहिँ हाम्रो मोबाइल भोल्युम बटन प्रेस गऱ्यो भने यहाँ भोल्युम बटन टच हुँदैछ। जस्ट तपाईले यदि तपाईले सर्टकट कि सेट गरिसकेपछि तपाईँले यहाँनिर भोल्युम बटन अप गर्न डाउन गर्न केही फरक पर्दैन। तपाईँले यहाँनिर भोल्युम घटाउन बढाउन पनि एकदम इजी तरिकाले सक्नुहुन्छ, त्यही प्रोसेसले तपाईँले गर्न सक्नुहुन्छ। तर हामीले यहाँनिर चाहिँ सेट गर्दाखेरि चाहिँ एउटा एप्लिकेसनको थ्रोबाट चाहिँ हामीले कुनै पनि एप्लिकेसन टचै नगरिकन हामीले गर्दाखेरि पनि केही फरक पर्दैन। तपाईँलाई यो तपाईँको जुनसुकै मोबाइलमा पनि यो तपाईँलाई सेट गर्न सक्नुहुन्छ, तर तपाईँले यहाँनिर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ तपाईँ प्ले स्टोरमा जानु होला। जस्तै मैले प्ले स्टोरलाई टच गरेँ, प्ले स्टोरलाई टच गरिसकेपछि तपाईँले यो नामको जस्ट एप्लिकेसनलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला। यो नेमको एप्लिकेसनलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा तत्कालै भेट्न सक्नुहुन्न, तर तल तल स्क्रल गर्दै हेर्दै जानु होला। यो पुरै लेख्नु होला, यो बटनमा भन्ने यो पुरै लेखेर चाहिँ तपाईँले तल खोज्दै जानु होला। तपाईँले लोगो पनि यहाँ देख्न सक्नुहुन्छ, लोगो राम्रोसँग हेर्नु होला। यो डाउनलोड गरिसकेपछि तपाईँको यहाँ इन्स्टल अप्सन आउँछ। तपाईँले इन्स्टल गरेर चाहिँ तपाईँको यहाँ मैले अलरेडी डाउनलोड गरेको कारणले ओपनको अप्सन आएछ। डाउनलोड गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। ब्याक गइसकेपछि म यहाँनिर फेरि पनि देखाउँदैछु साथीहरूलाई, यहाँनिर भोल्युम बटन प्रेस गरेँ भने यहाँ केही हुँदैन। जस्तै भोल्युम अप र डाउन बाहेक केही भइरहेको छैन, कुनै पनि एप्लिकेसन ओपन भइरहेको छैन। जस्ट त्यसको लागि चाहिँ सुरुमा सेट गर्न जाँदैछौँ हामी। सेट गर्न साथीहरू यो नाम सुन्ने बित्तिकै तपाईँ भाग्नु होला, यसमा सेट गर्न जान्नु, सेट गर्नु पनि जान्नुपर्ने हुन्छ, सेट गरेर मात्रै तपाईँ भाग्नु होला। जस्ट हामीले अघि डाउनलोड गरेको एप्लिकेसनलाई मैले टच गरेँ, यसलाई टच गरेँ। टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यो स्क्रल यता गरिदिनु होला, यता गरिदिनु होला, यसरी सिलेक्ट गरिदिनु होला। अब तपाईँ यहाँ ओपन सेटिङमा तपाईँले टच गर्नुपर्ने हुन्छ, हामीले पर्मिसन दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ टच गरेँ, यहाँ टच गरिसकेपछि यहाँनिर लास्टमा आउनु होला। यहाँनिर एसेसिबिलिटीको मोबाइलको एसेसिबिलिटीको लास्टमा आएर चाहिँ यहाँनिर बटममा पेयर भनेको चाहिँ अन अफ छ, यसलाई अन गरिदिनु होला। यसलाई अन गरिसकेपछि चाहिँ हामीले यहाँ ओके गरिदिनु होला। जस्ट मैले ओके गरेँ, ओके गरिसकेपछि अब तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ। भोल्युम अप भनेको छ, यहाँनिर तपाईँले टच गरिदिनु होला। भोल्युम डाउन पनि छ, डाउन भोल्युम डाउनमा एकछिनपछि हामी टच गर्नेछौँ। पहिला सुरुमा हामी भोल्युम अप बटमलाई सेट गर्नेछौँ। जस्तै भोल्युम अप बटमलाई मैले टच गरेँ, यहाँनिर कस्टम छ, यहाँनिर कस्टमलाई तपाईँले अन गरिदिनुपर्ने हुन्छ। यहाँ अन गरिदिएँ मैले, कस्टमलाई अन गरिसकेपछि यहाँ सिङ्गल ट्याप, तपाईँले सिङ्गल ट्यापमा के सिङ्गल टचमा तपाईँ के सेट गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो मोबाइलमा के कुन एप्लिकेसन धेरै युज गर्नु सक्नुहुन्छ चाहनुहुन्छ त्यो एप्लिकेसन चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। जस्तै सिङ्गल ट्यापमा मैले टच गरेँ, सिङ्गल ट्यापमा टच गरिसकेपछि यहाँनिर मैले टच गरेँ, यो तिर्कएरमा टच गरेँ, यहाँ एप्लिकेसनलाई मैले टच गरेँ, एप्लिकेसनलाई टच गरेपछि यहाँ तपाईको मोबाइलमा भएको इत्यादि एप्लिकेसनहरु आउँछ। यहाँ मैले के राख्ने छु, फेसबुक राख्ने छु। जस्तै मैले फेसबुकमा एकदमै धेरै फेसबुक चलाउँछु। अब डबल ट्याप जस्तै 1 2 यहाँ छिटो डबल ट्याप गर्नुभयो भने तपाई के निकाल्न चाहनुहुन्छ तपाईको मोबाइलमा एप्लिकेसन, यहाँ डबल ट्यापमा तपाईले टच गर्नु होला। जस्तै मैले युट्युबलाई राखिदिए, जस्ट मैले यो युट्युब खोज्दै छु, सरी मैले टिकटकलाई राखिदिए टिकटक। तपाई इच्छा अनुसारको तपाई कुनै पनि एप्लिकेसन हामीले यहाँ एउटा अप बटमलाई चाहिँ सेट गरिसक्यौं। सिंगल ट्याप गर्नुभयो भने तपाईको के हुन्छ, फेसबुक खुल्छ, र डबल ट्याप गर्नुभयो भने के खुल्छ, टिकटक खुल्छ। अब एकचोटी ब्याक जानु होला, एकचोटि ब्याक गयौं। अब हामी भोल्युम डाउन बटमलाई सेट गर्नेछौँ। यहाँ भोल्युम डाउन भनेको छ, यहाँ भोल्युम डाउनलाई तपाईले टच गर्नु होला। यो भोल्युम डाउनलाई टच गरिसकेपछि यहाँ कस्टम तपाईले यहाँ सुरुमै कस्टम चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ। यदि तपाईले कस्टम अन गर्नु भएन भने यहाँ डबल ट्यापमा चाहिँ यहाँ ओपन हुँदैन। जस्तै हामी पहिला सुरुमा कस्टमलाई अन गर्दैछौँ, कस्टमरलाई अन गरिसकेपछि यहाँनिर अब सिंगल ट्यापमा के राख्न चाहनुहुन्छ तपाई, यहाँनिर मैले क्यामेरा राखिदिएँ। जस्तै मैले मेरो मोबाइलको क्यामेरा राखिदिएँ। क्यामेरा यति गरिसकेपछि तपाईको सेटिङ पुरै भयो। अब तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईले अघि मैले कसरी देखाएको थिएँ, यहाँनिर भोल्युम अप बटनमा टच गरेर चाहिँ फेसबुक खोलेर देखाएको थिएँ। जस्तै मैले अब प्रेस गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ फेसबुक खुल्यो। अब हामीले युट्युब पनि त सेट गरेका थियौँ नि, हैन र? युट्युब निकाल्नका लागि चाहिँ मैले के भनेको थिएँ, डबल ट्यापमा सेट गर्नु 1 2। यहाँ हेर्न सक्नुहुन्छ, सरी हामीले टिकटक राखेका रहेछौँ, माफ गरिदिनु होला। यहाँ टिकटक खुल्यो। जस्ट अब हामीले के राखेको थियौँ, अर्को सिङ्गल ट्यापमा यहाँ डाउन भोल्युम डाउनमा हामीले के राखेको थियौँ त, क्यामेरा राखेको थियौँ। जस्तै मैले एक ट्याप गरेँ, यहाँ क्यामेरा खुल्यो, हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलको क्यामेरा खुल्यो। अब यसलाई मैले ब्याक गएँ। तपाईँले यसमा सेट गर्दाखेरि अझ पनि बढी कीहरू जे तपाईँले सेट गर्न चाहनुहुन्छ फेरि सेट गर्नु पऱ्यो भने तपाईँले यहाँनिर यो मैले अर्को सेट गरेको थिइनँ कि कस्टमरले यहाँनिर डबल ट्याप जुन भोल्युम बटनको डबल ट्यापमा के राख्ने त्यो सेट गरेको थिइनँ। तपाईँले यसरी मैले सेट गर्नु होला। जस्तै मैले कुनै पनि सेट गर्दै मैले क्रोम बजाएर सेट गर्दै यसरी नै तपाईँले सेट गर्नु होला। सेट गरिसकेपछि तपाईँ यहाँनिर थुप्रै तपाईँले यहाँनिर फेसिलिटीहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै सेट गर्न सक्नुहुन्छ। र साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मन परे तपाईँलाई कमेन्ट गरिदिनु होला। यति भन्दै नेक्स्ट भिडियो लिएर आउने छु। बिदा चाहन्छु। बाई बाई।